निर्वाचनको समयमा आर्थिक गतिविधि बढी चलायमान हुने भएकाले अर्थतन्त्र पनि सोही अनुसार चलायमान बन्ने आकलन गरिन्छ। तर आगामी निर्वाचनका समयमा अर्थतन्त्र खासै सुधार नहुने विज्ञहरू बताउँछन्। मुलुकको अर्थतन्त्र सुस्त गतिमा अगाडि बढिरहेको, बजारले एक वर्षदेखि तरलता अभाव झेलिरहेको अवस्थामा निर्वाचनले मुलुकको अर्थतन्त्रमा सुधार नहुने विज्ञहरूको ठम्याइ छ। बजारमा अत्याधिक तरलताको अभाव, विकास निर्माणको काम तथा नीतिगत निर्णयहरू रोकिने, पूरा हुने आयोजनाहरू पूरा नहुने र चुनावले अर्थतन्त्रलाई दबाब दिने भएकाले अर्थतन्त्रमा सुधार ल्याउने अवस्था नभएको नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको तर्क छ। चुनावी वर्षमा सरकारले गर्न लागेको कामहरू कति चिज रोक्छ पनि, गर्दा पनि गर्दैन, कति नीतिगत कुराहरू रोकिन्छ, चुनावले गरेर आर्थिक क्रियाकलापहरू रोकिन्छ, किन सबैलाई चुनाव लागेको हुनाले क्रियाकलापहरू पुरा हुने आयोजनाहरू पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा अब चुनाव आउँदाखेरिका कति आयोजना कार्यक्रमहरू रोकिने, अब चुनावले अर्थतन्त्रलाई अलिकति प्रेसर दिने भन्ने हुन्छ। तर योभन्दा अगाडिको सिचुएसनलाई, स्थितिलाई हेर्दाखेरि चाहिँ नि चुनावमा सरकारले खर्च गर्ने र व्यक्तिले पनि खर्च गर्ने भाव हुनाले अर्थतन्त्र चाहिँ नि अलि सहज हुन्छ र उत्पादन वृद्धि हुन्छ र उपभोग पनि बढ्छ भन्ने हो। अहिले त्यतिको अझै पनि सहज हुन सकेको छैन, त्यस कारणले गर्दा बजारमा तरलताको अभाव एक वर्षदेखि हुँदै भएको छ। डाक्टर नेपालले ब्याङ्कहरूमा सङ्कलन भएको निक्षेप संस्था व्यक्तिहरूले दलगत उम्मेद्वारहरूलाई चन्दा दिनका लागि ब्याङ्कहरूबाट निकाल्ने बताउनुभयो। यसबाट ब्याङ्कहरूको निक्षेपमा राखिएको पैसा समेत बाहिर जाने भएकाले निर्वाचनको समयमा राष्ट्र ब्याङ्कलाई तरलतालाई स्थिर राख्न समस्या हुने उहाँको तर्क छ। राष्ट्र ब्याङ्कले बजारमा तरलता व्यवस्थापन गर्नका लागि ब्याङ्कहरूको सिडी रेसियोमा केही लचकता अपनाउन सक्नुपर्ने डाक्टर नेपालको सुझाव छ। अब अहिले भनेको बजारमा पैसा अलिकति जाने स्थितिलाई सिडी रेसियोमा केही लचकता गरिदिनु पर्छ, जसले गर्दा उत्पादनमूलक क्षेत्रमा पैसा जाओस्, बजारमा पैसाको अभाव नदेखियोस्। अहिले पैसाको बजारमा अभाव देखिने बित्तिकै अनौपचारिक क्षेत्र बढ्छ, औपचारिक क्षेत्रमा अभाव गर्ने, जसले गर्दाखेरि अब सहकारी त हाम्रो नियमन गर्न सक्ने स्थितिमा छैन। सहकारी क्षेत्रमा मान्छेले पैसा राख्ने र अरू क्षेत्रमा चाहिँ नि राख्न थालिसकेपछि, घरमै राख्न थालिसकेपछि ब्याङ्क वित्तीय संस्थाप्रतिको विश्वास घट्ने, अनौपचारिक क्षेत्र फस्टाउँदाखेरि देशको अर्थतन्त्र कता गएको छ भन्ने थाहा पाउने गाह्रो हुने स्थिति हुन्छ। पूर्व गभर्नर नेपालले निर्वाचनभन्दा अगाडि खर्च गर्नुपर्ने पुँजीगत खर्च गरेर सरकारले तरलता व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचनको समयमा कालो धन आउन सक्ने सम्भावना प्रशस्त रहेको तर्फ पनि सचेत गराउनुभयो।